साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी पहाडको विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा बहस गर्दैछौँ। म कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूबाटै गर्छु। सिद्धिचरण राजमार्ग विगत लामो समयदेखि ठेकाको प्रक्रिया भइसकेर सडक निर्माण कार्यक्रम सम्पन्न गर्ने पनि 3 वर्ष अगाडि नै सम्पन्न गर्नुपर्ने अवस्था हो। त्यो समय अवधि पनि सकिएर सडक सम्पन्न नभइकन चाहिँ सडक भत्किएको अवस्था छ। अनिताजी, तपाईँ पनि यही बाटो आउनुभयो, ओखलढुङ्गा आउँदाखेरि तपाईँलाई चाहिँ पिच कस्तो लाग्यो? 5-7 घन्टामै काठमाडौँबाट ओखलढुङ्गा आइपुग्यो। यो अहिले पिच भएको कारणले र यो सडक सञ्जालको कारणले आइपुग्यो भन्ने एउटा खुसी लाग्यो। सँगसँगै के लाग्यो भने आर्थिक वर्ष समाप्त हुँदै गर्दा पिचहरू अझ पनि बन्दैछन्। यसले दिगो रूपमा फेरि त्यो पिचहरू हुन सक्दैन भन्ने कुरा लाग्यो। बाटो नपुग्दाखेरि हामीले ढाडे शीर्षदेखिको माथि डाँडा तक आउँदाखेरि धेरै समस्या छ। तपाईँको भारी बोकेर तलदेखि नुन पानी बोकेर आउनुपर्ने, तपाईँको गाउँबाट बिमारीहरू अब वृद्ध अवस्थाकोहरूलाई तल पुर्याउनलाई गाह्रो छ। यज्ञराजजी, घोषणापत्रमा त बाटोको धेरै कुरा गर्नु भएको छ, कतितिर बाटो बनाउन भ्याउनु भयो? गाउँमा बाटो पुगेको छैन भन्ने कुराहरू उठेको छ। छेकी शेर्पाजीले रगनीको कुरा उठाउनु भयो। त्यो इलाका नै एउटा इलाका हो जहाँ गाडी सञ्चालन हुन सकेको छैन, मोटर बाटो पुग्न सकेको छैन। त्यस कारणले मैले क्षेत्र विकास कोषबाट 20 लाख रुपियाँ त्यहाँ गाडी सञ्चालन गर्नका लागि छुट्याएको छु। बत्ती र बत्तीको लागि अन्धकारमय र मरुभूमि पनि भन्न सकिन्छ। सांसदज्यूहरूमा आएको रकमबाट कनिका छराई नगरिकन पानी र बत्तीको विषयमा मात्रै लगानी गर्न पाएदेखि यो सदरमुकामवासी जनता पनि आभारी हुने थियो कि भन्ने मेरो यही हो। उहाँलाई पहाडको विकासका आधारभूत तत्त्वहरू चाहिँ के हुन् जस्तो लाग्छ? मेचीदेखि महाकालीसम्मकै कुरा हेर्ने हो, पहाडी क्षेत्र हेर्ने हो भने पहिलो त पहुँचै हो। त्यो पहुँचको लागि बाटो हो, तर बाटोले मात्रै हुँदो रहेनछ। बाटोको साथसाथै अरू प्याकेजहरू पनि, विकासका अरू प्याकेजहरू गएनन् भने हामीसँग प्रशस्त अरू प्याकेज भनेको उदाहरणको लागि ओखलढुङ्गै लिनुभयो भने ओखलढुङ्गाको बाटोको वरिपरिका क्षेत्रमा के सम्भाव्यताहरू छ? नगदे बाली हुन सक्छ, बाख्रा पाल्ने हुन सक्छ, भैँसी पाल्ने हुन सक्छ, जहाँ जहाँ जे हुन सक्छ त्यो गर्नुपर्ने हुन्छ। हामीलाई मुख्य विकास पहिला चाहिएको रोड नै हो, तर त्यो पिस भइसक्यो उकिसक्यो। किन भन्दाखेरि त्यो सरकारकै अलिकति कमजोरी हो। किनभने इस्टिमेट जरो छैन। हामी हरेक स्टाइल विदेशको सिक्छौँ, विदेशको विकास गर्ने स्टाइल हामी सिक्दैनौँ। हाम्रै पहाडी किसिमले जुन अलकत्र गरिएको छ त्यो डिगो पर्न छैन। धन्यवाद यज्ञराजजी। विकास दिगो चाहिन्छ भनेर त उहाँलाई त थाहा छ भने तपाईँलाई त्यो कुरा थाहा छैन? थाहा छ र उहाँहरूकै यो आवाज थाहा छ र यो आवाज मैले पटक समितिको बैठकमा संसदमा उठाएको छु। ओखलढुङ्गा जिल्ला एउटा वास्तवमा ठेकेदारहरूको 2टा कुराले पीडित छ। एउटा यो के भने ढिलासुस्ती। सब स्टेसन बन्न सुरु भएको 12 वर्ष भयो, तर अहिलेसम्म त्यसको कम्प्लिट भएको छैन। जनताले चाहिँ सभासदहरूलाई चाहिँ जिम्मा दिएको छौँ, सबै जनता मिलेर चाहिँ विकास गर्नु भनेर चाहिँ सभासदहरूलाई जिम्मा लगाइदिएको छ भने सभासदहरू चाहिँ केमा लट्ठारो परेर बसिरहेको हुन्छ? त्यसको हामीलाई उत्तर चाहियो। सबै भन्दाखेरि विगत लामो समयदेखि जता पावर त्यता प्रोग्राम, यस कुरालाई अन्त्य गर्नका लागि हामीले के प्रयत्न गऱ्यौँ भने यो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमको बजेट विस्तार गरौँ, बढाउँ, त्यसलाई 50 लाख 1 करोड पुर्याउँ भनेर हामीले त्यो माग गऱ्यौँ। हस्, धन्यवाद। द्वारिकाजी, पाखुरा जसको बलियो विकास पनि त्यतैतिर हुने हो। त्यतैतिर भन्न खोज्दै थिए। एक बजेट बाँड्ने बेलामा शक्तिशालीहरूले आफ्नातिर तान्ने गरेका छन्, कुनै शङ्का छैन। त्यसमा कर्मचारीहरूले राखेका कुरा पनि तपाईँ जान्ने कि प्रतिनिधि कि म प्रतिनिधि भनेर तान्ने गर्छन्। समग्र विकासको कुरा गरिरहँदाखेरि चाहिँ भौतिक विकासले मात्रै चाहिँ विकास हुन्छ भन्ने चाहिँ यहाँ प्रश्न चाहिँ मैले धेरै सुने। तर मलाई के लाग्छ भने लैङ्गिक र जातीय विभेदले चाहिँ कस्तो विकासमा प्रभाव पार्छ? शेर्पा जातिमा एकजना सुत्केरी महिलाले बच्चा र आमाले ज्यान गुमाउनु परेको अवस्था छ। त्यहाँ उपस्वास्थ्य चौकीको स्वास्थ्य कर्मीलाई उहाँहरूले फोन गरेर, यो रातिको कुरा हो 10-12 बजीको, स्वास्थ्य कर्मी झिकाउँदै उहाँको ज्यान गुमेको थियो। अनि त्यसपछि 1 हप्ता पछाडि उहाँको बच्चा पनि हामीले चन्दा उठाएर बच्चालाई गाई किनेर दुध खुवाएर बच्चा बचाउनको लागि त्यहाँ 14-15 हजार चन्दा उठाएका थियौँ, सङ्कलन गरेका थियौँ। त्यति गर्दा पनि बच्चाले पनि ज्यान गुमाउनु पर्यो। अब यो खालको समस्याबाट महिलाहरूले कसरी मुक्त पाउन सक्छन् भन्ने मेरो प्रश्न। सडक सञ्जालका माध्यमबाट सेवा सुविधामा अब वृद्धि हुन जरुरी छ। अस्पताल र यहाँ
प्रत्येक गाउँमा एक डाक्टर भन्ने अहिलेको सरकारको बजेट वक्तव्यबाट पनि आएको छ र त्यो कुराहरूलाई अब कार्यान्वयन जस्तै होला नि होइन अहिलेको बजेट वक्तव्यमा छ यो कार्यान्वयन गराउन हामी सबैको ध्यान जान जरुरी छ मलाई उहाँको कुराले अत्यन्त धेरै छोएको छ र म संविधान सभाको सुझाव सङ्कलनको क्रममा जाने बेला एकजना दिदीले भन्नुभएको थियो सजिलैरी मेरो बुहारीले संविधानमा लेखिदिनुहोस् मेरो बुहारीले सजिलैरी अस्पतालमा बच्चा जन्माउने अनि सँगसँगै उहाँले अर्को प्रश्न गर्नुभएको थियो मेरो श्रीमानले जाँड खाएर मलाई नकुट्ने संविधान लेखिदिनुहोस् भने महिलाभित्रको हिंसा महिलाभित्रको उत्पीडन सुरक्षित रूपमा बच्चा जन्माउन नपाउने अवस्था हाम्रो विकासका कुरा गर्छौँ अहिले हामी र यो अवस्थामा अझ पनि हामी अस्पताल पुग्न नसकिरहेको तितो यथार्थ छ त्यसैले अब समग्र विकासको लागि हामी सबै जागरुक हुन जरुरी छ म आजको बहस चाहिँ यही टुङ्ग्याउन चाहन्छु तपाईँ ओखलढुङ्गावासी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार